नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। कट्टर कम्युनिस्ट नेताहरूले राजतन्त्रको महसुस गरेर बोल्न थालेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा बढ्दै गएको व्यथिति वैदेशिक हस्तक्षेपका विरुद्धमा दसैँको शुभकामनालाई सारथी बनाएर व्यवस्था र राजनीतिक दलप्रति असन्तुष्टि जनाउँदै जनताप्रति सहानुभूति देखाएका छन्। हुन त पछिल्लो समय आफैले सङ्घर्ष गरेर ल्याएको व्यवस्थाप्रति नै राजनीतिक दलहरूमा वितृष्णा बढ्न थालेको छ भने दलहरूले नै गणतन्त्रवादी र राजसत्ताको ओकालत गर्न थालेपछि राजावादी होसिन थालेका छन्। आजको एबिसी चेक यसैमा केन्द्रित छ। सुरुवातमा पूर्व राजा ज्ञानेन्द्र शाहले एक भिडियो सन्देश जारी गर्दै जनता र देशप्रति देखाएको यो सहानुभूति हेरौँ। विजय दशमीको पावन अवसरमा हामी देशभित्र र बाहिर रहे बसेका सम्पूर्ण नेपालीहरूमा शान्ति र सुखको लागि शुभकामना व्यक्त गर्दछौँ। हाम्रो समाज सनातनिक आदर्श र पुर्ख्यौली पौरखबाट पृथक छैन, तर हाम्रो राजनीति र राजकाजी चालचलन त्यस अनुरूप हुनु सकेन। लोककल्याणका हेतु राजनीतिक स्वच्छता, जनप्रियता र जनआकांक्षा पूर्तिको दिव्य मान्यतामा आधारित हुनुपर्ने हो, तर राजनीतिक व्यवस्था आफू, आफ्नो समूह र त्यसभित्रको गुट उपगुटमा अल्झिएको छ। कोरोनाको महामारी, अनेक प्राकृतिक विपत्ति, बेरोजगारी, महँगी र अस्थिरताको भुमरीमा फसेका आम नेपालीले सत्य सेवा तथा लोकहितको अनुभूति गर्न पाइरहेका छन् त। कुनै पनि परिवर्तनको मर्म देशसँग अन्तर सम्बन्धित हुने गर्दछ। त्यसको प्रभाव जनताले आफ्नो दैनिक जीवनमा अनुभूत गर्न सक्नु पर्दछ। दुर्भाग्यवश शिक्षा तथा स्वास्थ्यको व्यापारीकरण, विकास निर्माणका कामको भ्रष्टीकरण, प्रशासनिक र राजनीतिक पेसाले सीमित व्यक्तिलाई फाइदा पुर्याउने र न्यायिक क्षेत्रमा उत्पन्न विचलनले सबैतिर निराशाको बादल छाएको छ। त्यसै गरी सार्वभौमिकता, राष्ट्रियता र राष्ट्रिय एकता दुर्लभ गराउने, मौलिक धर्म संस्कृति सङ्कटमा पार्ने, राष्ट्रहितमा केन्द्रित रहनुपर्ने पराष्ट्र नीति असन्तुलित भई राष्ट्र सुरक्षा स्वार्थमा चुनौती थपिएकोले हाम्रो मन पोलेको छ। हुन त नेपालमा राजसत्ता अन्त्य भएर मुलुक सङ्घीय लोकतान्त्रिक व्यवस्थामा गएको करिब डेढ दशक बितिसक्यो। इतिहासको मसान घाटमा मिल्काइएको राजतन्त्रलाई लिएर अहिले पनि बेला बेला यो विषयले तरङ्ग ल्याउने गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह फेरि पनि राजतन्त्र फर्काएर निकास दिने अवस्थामा पनि देखिँदैनन्। तर अहिले आएर पूर्व राजाका विषयलाई लिएर गणतन्त्र स्थापनाका लागि लडेका योद्धाहरू नै नयाँ ढङ्गको राजा खोज्न मात्रै थालेका छन्। आफैले लडेर ल्याएको व्यवस्थाप्रति राजनैतिक दलहरू विश्वस्त देखिँदैनन्।
त्यसैले त बारम्बार राजनीतिक दलहरू आफैले मिल्काएको व्यवस्थालाई उठाउने गरेका छन् भने पछिल्लो समय नेपाली राजनीतिक दलका नेताहरूले नै प्रजातन्त्रमाथि नै खतरा महसुस गरिरहेका छन् र बेला बेला राजतन्त्रका विषयमा उनीहरूका विभिन्न टिका टिप्पणी तरङ्गका साथ सञ्चार माध्यममा छाउने गरेका छन्। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि केही दिन अघि एक सार्वजनिक मञ्चमा त्यस्तै खालको सार बताउने प्रजातान्त्रिक विषयमा अभिव्यक्ति दिए। हाम्रो देशमा अरू धेरै कुराहरू गर्नु बाँकी छ, हामीले अझै चाहिने पूर्ण रूपमा संहिता कार्यान्वयन गर्नु बाँकी छ। बगातिर भनेदेखि अर्कोतिर चाहिँ अब यो देशमा चाहिँ नि छिटो छरिटो विकासका कामहरू अगाडि बढाउनु छ र मलाई विश्वास छ अहिले नेपालमा धेरै कुरा अगाडि बढेको छ। यहाँ के कुरा आएका छन् जनताले, जनताको नाम सबै लिन्छन्, सबै जनताले मान्दैन, जनता यो हो जनता हो भन्छन्, जनताले भोटबाट देखाइहाल्छ कि प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो कोही हुँदैन, सबैले सुने हुन्छ। प्रजातन्त्रको विरुद्ध विकल्प कसै अरू कुनै किसिमको चाहिँ सपना नदेखि हुन्छ। प्रजातन्त्रको खिलाफमा गर्ने हामी प्रजातन्त्रको चाहिँ लडेको पार्टी हो। हामी सम्पूर्ण अहिले आएका सबै पार्टीहरू, संसदमा रहेका सबै दलहरू प्रजातन्त्रलाई लडेको पार्टी हो। हामी प्रजातन्त्रको विकल्प अर्को कुनै हुन्, प्रजातन्त्रको विकल्प नै प्रजातन्त्रै हो। के प्रधानमन्त्रीको यो टिप्पणी सुन्दा अझै पनि आफैले सङ्घर्ष गरेर ल्याएको व्यवस्थाप्रति किन शङ्का भन्ने प्रश्न खडा भएको छ। जो नेतृत्वमा पुग्छन् उसले प्रजातन्त्र खतरा महसुस गरेकै हुन्छन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रजातन्त्रमाथि खतराको महसुस गरेका थिए। यति मात्रै होइन, राजसत्ता अन्त्य भएर मुलुक सङ्घीय लोकतान्त्रिक व्यवस्थामा गएको डेढ दशक बिते पनि यही अवधिमा गणतन्त्र स्थापनाका लागि लडेका योद्धाहरू नै नयाँ ढङ्गको राजा खोजिरहेका छन्। आखिरमा आफैले ल्याएको लोकतन्त्र प्रति नै राजनीतिक दलहरूमा किन वितृष्णा पैदा भइरहेको छ त? आफैले फालेका राजासँग अहिले ती योद्धाहरू मिल्न तयार किन भए? अब पनि राजसत्ता सम्भव छ त? अबको पालोमा यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट। इतिहासको मसानघाटमा मिल्काइएको राजतन्त्रसँग मिलेर जानुको विकल्प नरहेको भन्दै नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले पूर्व राजालाई सल्लाहमा आउन प्रस्ताव गरे। यो टेलिभिजनको सत्य सम्वादमा अन्तर्वार्ता दिँदै वैद्यले राष्ट्रिय स्वाधीनता रक्षाका निम्ति नयाँ ढङ्गले राजासँग मिल्नुको विकल्प नरहेको समेत थप स्पष्ट पारे। पुरानै किसिमको राजतन्त्र भनेर हुँदैन। राष्ट्रिय स्वाधीनताको निम्ति तपाईँले भन्नुभयो नि, राष्ट्रिय स्वाधीनताको निम्ति साँच्चै राष्ट्रिय स्वाधीनता हो भने चाहिँ एक ठाउँ आउनु पऱ्यो नि त। परिवर्तनले भन्नुहोस् त, अब कम्युनिस्टहरूले पनि पुरानै तरिकाले भनेर पनि हुँदैन, अलिकति नयाँ तरिकाले जानुपर्ने हुन्छ। किनभने पुरानो तरिका आएर पुरानै मान्छेले पुरानै सम्झिन्छ, हेर्नुहोस् त्यो पुरानो हुँदैन कि। राजा भनेर भन्दाखेरि पुरै सामन्तवाद सम्झिन्छ, सामन्तवाद त भाइ त यिनीहरू पनि हुन्, राजा मात्रै हुन्छ सामन्तवादी। तर कुरा के हो भन्नुहुन्छ भनेदेखि, अब राजाले अलिकति के भन्दाखेरि नयाँ ढङ्गले सोध्नुपर्छ। तर त्यो के हो भनेदेखि, पुरानो हिसाबले भन्दा पनि हेरौँ न, तपाईँको चाहिँ त्यही कम्बोडियामा एक जमानामा होइन, नर्दन सिमानुकले चाहिँ कम्युनिस्टहरूसँग मिलाए इतिहास त छ त भनेर भन्नुहोस् होइन। ज्ञानेन्द्रले त्यो नर्दन सिमानुकको जस्तो भूमिका निभाए भने तपाईँहरू उनलाई ग्रहण गर्न तयार हो? अब कुरा कहाँ आउँछ भन्नुहुन्छ भनेदेखि, त्यो निभाए भने उनी के गर्ने, म राजतन्त्रलाई फेरि ल्याउँछु भन्न थालेपछि त हुँदैन। हेर्नुहोस्, म राजतन्त्र छोड्छु, अब नयाँ ढङ्गले जान्छु भनियो भनेदेखि त हामी त्यही पूर्वाग्रहमा हामी किन बस्ने, बस्दैनौँ नि त। नयाँ ढङ्गले भनेको के त्यो अलि स्पष्ट पार्दैन। नयाँ ढङ्गले त अब नयाँ परिस्थिति अनुसार जानु पर्यो। पूर्व राजा ज्ञानेन्द्र शाह नरोत्तम सिंहानुक जस्तै नयाँ ढङ्गले चल्न तयार भए श्रीपेश बारले फेरि सल्लाह गर्न सकिने वैद्यको भनाइ छ। मतलब आठ दशकभन्दा बढी फ्रान्सको उपनिवेशमा रहेको कम्बोडिया 1953 स्वतन्त्र बनेपछि नरोत्तम सिंहानुकले धेरै पटक प्रधानमन्त्रीका रूपमा र दुईपटक राजाका रूपमा शासन गरेका थिए। त्यहाँको संविधानले राजालाई राष्ट्र प्रमुख र प्रधानमन्त्रीलाई सरकार प्रमुखका रूपमा स्थापित गरेको छ। कार्यकारी अधिकारहरू प्रधानमन्त्रीमा केन्द्रित गरिएका छन्। राजाको भूमिका सेरेमोनियल मात्रै छ,
त्यहाँ राजाको छोरा नै राजा हुने अनिवार्यता छैन। वैद्यले त्यही व्यवस्थालाई देखाएर नेपालका संसदवादी दलबाट देशको रक्षा सम्भव नभएको भन्दै राजासँग मिलेर जाने विकल्प अघि सारेका हुन्। वैद्यले दिएको अभिव्यक्ति लगत्तै अर्का कट्टर कम्युनिस्ट नेता नेपाल किसान मजदुर पार्टीका अध्यक्ष नारायणमान भिजुक्छेले उस्तै खालको अभिव्यक्ति दिए। दुई ठुला कम्युनिस्ट नेताको अभिव्यक्ति सार्वजनिक भएपछि राजनैतिक वृत्त समेत गर्माएको छ। नगर्माओस् पनि कसरी, राजतन्त्र अन्त्यका लागि रगत पसिना बगाएका र हजारौंलाई जनयुद्ध र आन्दोलनमा उत्रिन मोहन वैद्यले प्रशिक्षित गरेका थिए। राजतन्त्र अन्त्यका लागि उस्तै खालको भूमिका बेजुक्सेको समेत थियो। तर अहिले डेढ दशक अघि मिल्काइसकेको व्यवस्था राजतन्त्रलाई नयाँ ढङ्गको नाम दिएर फर्काउने प्रयासमा उनीहरू सक्रिय बनेका छन्। अब अहिले जुन किसिमको राष्ट्रियताको सङ्कट एक खालको मुलुकमा आएको छ, चारैतिर विदेशीहरूको छ्यापछ्याप्ती, एउटा चारैतिर चाहिँ विदेशीहरूको पन्जा जसरी देखेको छ, यो ढङ्गले हामी जान सक्दैनौँ। अब सामन्तवाद, खास गरेर साम्राज्यवाद विस्तारवादसँग लड्नका निम्ति हामी एक्लै सक्दैनौँ, एउटै उसबाट हुँदैन, राज्य बचाउनु पर्छ भन्ने सोचले यदि भनिएको त्यो हो भने त्यसलाई गलत भन्न अर्थ लागेन। मोहन वैद्यजीहरूले एउटा प्रस्ताव राख्नुभयो एउटा कुरो हो, ज्ञानेन्द्र त्यो ठाउँमा पुग्ने कि नपुग्ने भन्ने कुरो चाहिँ फेरि ज्ञानेन्द्रको कुरो अर्को पाटो बाँकी छ। कसरी कुन ठाउँबाट चाहिँ युज भएर आइरहेको छ, कुन शक्तिसँग चाहिँ तोमशरणम पो गरेका छ कि काहीँ केही छ कि भन्ने कुरो चाहिँ पछाडिका कुराहरू होला। नेपालमा राजा फर्काउने कुरा बच्चामा लगाएको लुगा युवा अवस्थामा लगाउन खोज्नु जस्तै हो, जुन कतैबाट पनि मिल्दैन। एक थरी नेताहरू यस्ता तर्क पनि गर्छन्, मूलत हाल सत्ताको नेतृत्व गरिरहेका र सत्ता हत्याउन त्यसकै वरिपरि घुमिरहेकाहरू राजतन्त्र फर्काउने कुरालाई स्वीकार्दैनन्, जसमा सबैभन्दा ठुलो पङ्क्ति कम्युनिस्टहरूको छ। तर संसदीय व्यवस्थामाथि कम्युनिस्ट र कङ्ग्रेसले निरन्तर अस्तित्व नै लुट्ने काम गरेपछि संसद बाहिरका दलहरू राजासँगै घाँटी जोड्ने विकल्पबारे सोच्न थालेका हुन्। बढ्दो वैदेशिक हस्तक्षेप, कालापानी र लिपुलेख जस्ता सीमा विवादमा, सत्ताको निरीहता, एमसिसी जस्ता अन्तर्राष्ट्रिय स्वार्थका विषयमा नेपाललाई स्वतन्त्र हुनबाट वञ्चित गरेका कङ्ग्रेस र सत्तावादी कम्युनिस्टहरूकै कारण राजा नै ठिक भन्ने अवस्थामा पुर्याएको उनीहरू दावी गर्छन्, जुन बहसको विषय पनि हो। तथापि यसलाई हालको प्रणाली र राज्यले जगाएको वितृष्णासँग जोडेर हेर्नेहरू पनि भेटिने गरेका छन्। त्यसो त गणतन्त्र स्थापनाको आधार 62-63 जनआन्दोलनमा सहभागी राजनैतिक दलहरूमध्ये मुख्य घटक थियो तत्कालीन नेकपा माओवादी। जति बेला मोहन वैद्य माओवादीका प्रभावशाली नेता मानिन्थे र गणतन्त्र ल्याउनमा उनको पनि महत्त्वपूर्ण योगदान छ, तर उनलाई पछिल्लो समय गणतन्त्रप्रति नैराश्यता छाएको छ भने राजतन्त्रप्रति मोह पलाएको देखिन्छ। वैद्य मात्र होइन, नेमकिपा त्यही पार्टी हो, जति बेला नेमकिपा पार्टी पनि र वैकल्पिक राजनीतिक रूपमा उदाएका रविन्द्र मिश्रले पनि केही दिनअघि गणतन्त्रप्रति नै वितृष्ण पोख्न थालेका छन्। गणतन्त्रवादीहरूले नै राजतन्त्र फर्काउनुपर्छ भनेर सार्वजनिक बहस र ओकालत गर्न थालेपछि त राजावादीहरू दङ्ग परेका छन्। संवैधानिक राजतन्त्रको पक्षमा विशेष गरी ओकालत गर्दै आएको राप्रपा र स्वयं पूर्व राजालाई भने यसले थप बल पुगेको छ। संविधान सभाको त्यो पहिलो बैठकपछि करिब 13 वर्षको अवधि बित्न थालिसक्यो। यो 13 वर्षको अवधिमा देश कहाँ जान भन्ने हिँडेको थियो र अहिले कहाँ आइपुगेको छ तपाईँ हामी सबैले देखेका छौँ। राज संस्थालाई पाखा लगाएपछि देश अभिभावक विहीन भएको छ, बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेको छ र नेपाल बाह्य शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा खडा हुने खतरा बढेर गएको छ। दुई छिमेकी राष्ट्रहरू भारत र चीन, जो आफै विश्व शक्तिको रूपमा देखा पर्दैछन्, युरोपीय मुलुकहरू, अमेरिका पश्चिमा मुलुकहरूको रणनीतिक स्वार्थको प्रतिस्पर्धा स्थल अहिले नेपाल बन्न लागिराखेको छ। चाहे त्यो एमसिसीको विवाद भन्नुहोस्, चाहे त्यो बिआरआईको विवाद भन्नुहोस्, यहाँ हरेक महत्त्वपूर्ण निर्णयहरूमा बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको, घाम झैँ छर्लङ्ग भएर गएको छ, राष्ट्रियतालाई कमजोर बनाइएको छ।
भने अर्कोतर्फ प्रजातन्त्रका निमित्त जनतालाई शक्तिशाली बनाउनको निमित्त भनेर यत्रो परिवर्तन गरिएको भन्न भन्यो तर जनता मालिक भएका छैन प्रजातन्त्रको प्रतिफल सर्वसाधारण जनताले प्राप्त गरेका छैन अहिलेको प्रजातन्त्र भनेको केही सीमित दलका केही सीमित नेताहरूको समूहले सम्पूर्ण राज्य शक्तिमाथि कब्जा जमाएर सर्वसत्तावादी शैलीमा ब्रह्मलोट गरिराखेका छन्। त्यसो त कुर्सी र पदका लागि नेताहरूले गरेको क्रियाकलापबाट सर्वसाधारण जनता भने वाक्क दिक्क बनेका छन्। तर लाखौँ जनता सडकमा उत्रेर जीवन बलिदान दिएर ल्याएको लोकतन्त्र र गणतन्त्रको विकल्प निरङ्कुश राजतन्त्र हुन सक्दैन। हिजो आफूलाई खाँटी गणतन्त्रवादी भन्नेले अहिले आएर राजतन्त्रको पक्षमा ओकालत गर्नलाई कतिपय विश्लेषकहरूले भने मूर्खताको संज्ञा दिएका छन्। राजनीतिक दल र नेतृत्वले संघीयताको भ्रमलाई चिन्न नसकेको र लोकतन्त्र सुदृढ गर्न नसकेको कारण व्यवस्थामा समस्या देखिएको कतिपय विश्लेषकहरूको बुझाइरहेको छ। एउटा अप्ठ्यारो नेपाली राजनीतिमा हो, नेपाली राजनीतिको जुन अवस्था हो, नेपाली राजनीतिको जुन कार्यभार हो, र नेपाली राजनीतिमा जे गर्नुपर्ने हो, संघीयता आएको बेला, संविधानले समाजवाद भनेको बेला, त्यो यो नेतृत्वले, चाहे त्यो काङ्ग्रेसको होस् चाहे त्यो कम्युनिस्टको होस्, नेतृत्वले यो भारी बोक्न चाहिँ सकेन। नेतृत्वसँग ठुलो भारी छ। हामी सङ्घीयताको एकदम अभ्यासमा छौँ। हाम्रो सङ्घीयतालाई कसरी सुदृढ बनाउने, स्थानीय सरकारहरूलाई कसरी प्रभावशाली बनाउने, प्रदेशले आफ्नो औचित्य पुष्टि गर्न सकेका छैन, एक खालको सङ्घीयताप्रति फ्रस्ट्रेसन आइसक्यो मान्छेमा। त्यो अवस्थामा सङ्घीयतालाई सुदृढ, सङ्घीयतामा बारे धेरै भ्रमहरू छन्, भ्रमलाई चिर्नै सकेनन् राजनीतिक। सङ्घीयता सबभन्दा कम खर्चिलो व्यवस्था हो, तर अहिले सङ्घीयतालाई बढी खर्चिलो भयो भन्ने पब्लिक ओपिनियन छ। यसमा इन्टेलेक्चुअली पनि काम भएन, प्राज्ञिक रूपमा पनि यसमा काम भएन। र अर्को पक्ष लोकतन्त्रको विकल्प होइन, यही लोकतन्त्रलाई सुदृढ गर्ने हो। तर दलहरूको समस्या लोकतन्त्र सुदृढ गर्न त सकेनन् आफू लोकतान्त्रिक हुन पनि सकेनन्। कुनै पनि दल आफू लोकतन्त्रको जगमा उभिएका छैन, लोकतन्त्रको मान्यतामा उभिएका छैनन्। एउटा लोकतान्त्रिक पार्टीमा निर्णय प्रक्रिया कस्तो हुनुपर्ने हो? आज हमाललाई मन्त्री बनाइदियो, भोलि राजीनामा दिन लगाइदियो, यो कहाँको लोकतन्त्र हो? भनेको यो एउटा उदाहरण मात्र, एउटा लोकतान्त्रिकमा निर्णय प्रक्रिया कस्तो हुने हो लोकतन्त्रमा? अर्को लोकतन्त्रमा कार्यकर्ताको सार्वभौमिकता के हो? खालि नेताको मात्रै काम हो लोकतन्त्रमा? निर्णय गर्ने चार पाँचजना नेताले मात्रै हो देशको? आम पार्टी कार्यकर्ताहरूको भूमिका के हो? आम नेताहरूको भूमिका के हो? अहिले त पाँचजनाको भूमिका छ, त छजनाको भूमिका छ, भनेपछि कार्यकर्ताको भूमिका कमजोर बनाइया छ। तेस्रो, हामीले जुन हाम्रो 62-63 जनआन्दोलनपछि निरन्तर हामीले राज्य पुनर्संरचना गर्नुपर्छ, यो राज्यले डेलिभर गर्न सकेन, यो राज्य अलिक गर्न सकेन भने उहाँले त्यो गर्दै गर्नु भएन। त्यसो भए राज्य लोकतान्त्रिक बन्न पनि सकेन, उहाँहरू लोकतान्त्रिक बन्न पनि सक्नु भएन। यो अप्ठ्यारो हो, तर योबाट धेरै पोलिटिक्स फड्किएर अन्त जाँदैन। यही अप्ठ्यारोकै वरिपरि, यही अप्ठ्यारो जेलिएर विवश हामी बाध्य छ। कट्टर कम्युनिस्टहरूको संसारमा एउटा धारले जहिले पनि संसदीय व्यवस्थाको भण्डाफोर गरौँ, नयाँ जनवाद आदि उदि भन्छ, यो संसारमै एउटा धार छ, यहाँ विप्लवजीले गरिराख्नु भएको छ, मलाई जस्तो धर्म जस्तो लाग्छ। विश्व कम्युनिस्ट आन्दोलनमै, नेपालको कम्युनिस्ट आन्दोलनमा मात्रै नभएर त्यहीँ भारतमा देखिरहनु भएको छ तपाईँले, एउटा धार चाहिँ जहिले पनि यो भएन भनेर प्रतिनिधित्व गर्छ। त्यसले जनवादको कुरा गर्छ, त्यसले अलि संसदीय चरित्रको कुरा गर्छ, त्यसले पनि काम किन गर्न सकेन भने संसदीय अहिलेको व्यवस्था लोकप्रिय छैन, अहिलेको व्यवस्थाले डेलिभर धेरै गर्न सकेका छैन, तर त्यो पनि त आफू सङ्गठित छैन। त्यसो भएको हुनाले मैले त्यसलाई विश्वव्यापी एउटा धारका रूपमा बुझ्छु, त्यसले नेपाली सन्दर्भमा साह्रै ठुलो हस्तक्षेप गर्छ जस्तो मलाई लाग्छ। म अझै पनि नेपालमा लोकतन्त्रको यो सङ्घीयताको अहिलेको जुन प्रणालीको अल्टरनेट अझै पनि देखिराखेका छैन। म अझै के भन्दैछु भने यो राजनैतिक रूपमा सिद्धान्तमा वा पोलिसीमा प्रब्लम छ कि प्र्याक्टिसमा प्रब्लम छ भनेर हामी हेरिँदैनौँ। प्र्याक्टिसमा भएको प्रब्लमलाई हामीले कहिलेकाहीँ पोलिसी प्रब्लम हो जस्तो मानिन्छ, पोलिसी प्रब्लमलाई कहिलेकाहीँ हामी प्र्याक्टिस प्रब्लम हो जस्तो लाग्छ। अहिले नेपालमा राजनीतिमा देखिएको धेरै समस्या पार्टीका विचारका समस्या हुन् र पार्टीको अभ्यासको समस्या हो, राज्य प्रणालीको समस्या होइन। पार्टीले आफ्नो विचारहरू अलिकति संस्थागत गर्ने, सङ्गठित गर्ने र पार्टीहरू लोकतान्त्रिक हुने हो भने अहिलेको प्रणालीले एक कदम अगाडि लान सक्छ नेपाललाई। त्यसो गरेर म अहिले विकल्प
राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउन राजनीतिक दल र तिनका कार्यकर्ता मात्रै होइन सर्वसाधारण जनताले पनि ठूलो सङ्घर्ष र त्याग गरेका छन्। यस क्रममा आन्दोलनका उपलब्धिलाई संस्थागत गर्दै वर्तमान व्यवस्थालाई परिष्कृत गर्दै देश विकासमा आगामी समय देश विकासमा व्यतीत गर्नु नै सबैका लागि उचित हुन सक्छ। तर गणतन्त्र ल्याउन भूमिका खेलेका राजनीतिक दलहरूले नै राजतन्त्रको वकालत गर्न थालेपछि गणतन्त्र नै धरापमा पर्ने त होइन भन्ने आशंका उब्जिएको छ भने यता राजावादीहरू यही आधारलाई टेकेर सोल बोलाउन थालेका छन्। हवस् त आजलाई एबिसी चेक यति नै। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।